नमस्कार म सन्दीप लिम्बू गोरामोमु दार्जिलिङ ब्रान्च महासचिव विशेष आज म जुन दार्जिलिङमा अस्थायी कर्मचारीहरूले आफ्नो डेमोक्रेटिक वेमा आन्दोलन गरिरहनु भएको छ धारणा प्रदर्शन लोही जिब्लीमा लालखुठीमा गरिरहनु भएको छ यहाँहरूको विशेष यो धारणा प्रदर्शनलाई दार्जिलिङ पहाडको अपोजिसनको पोलिटिसियनको रूपमा म यहाँहरूको धारणा प्रदर्शनलाई एकदमै समर्थन गर्दछु अनि यहाँहरूको जे माग छ त्यो एकदमै जायज माग छ किनभने यहाँहरूले यत्रो साल आफ्नो सेवा गरिसकेपछि जिटिए आज दोस्रो र तेस्रो जिटिए गठन भइसकेपछि यहाँहरूको स्थायीकरणको काम गरिनु पर्थ्यो तर जिटिएले यो फुलफिल गर्नमा फेल भइरहेको छ किनभने जिटिएको एउटा डिमान्ड थियो जिटिएको एउटा भनाइ थियो जिटिएको एउटा मुद्दा थियो कि अस्थायी कर्मचारीहरूलाई गर फुलफिल गर्ने अर्थात् अस्थायी कर्मचारीलाई स्थायीकरण गर्ने भने जुन जिटिएको भनाइ थियो त्यो ति आज त्यो कुरोदेखि जिटिए धेरै पछाडिको कुरा हामी देखिरहेका छौँ अनि विनय तामाङ र अनित थापाको नेतृत्वमा रहेको गोजमो टु अस्थायी कर्मचारीहरूको जुन सेन्टिमेन्ट थियो जुन, जुन मकसदले यहाँहरूलाई समर्थन गरेका थिए ती कुराहरू जिटिएले फुलफिल गर्न असक्षम बनेको हामी देखिरहेका छौँ अनि यसले के दर्शाउँछ भने जिटिए फेरि पनि एकपल्ट जिटिएले प्रमाणित गर्यो कि आफैलाई कि जिटिए पूर्ण रूपमा असफल र फेलुर व्यवस्था हो भनेर अनि जसरी जिटिएको आफ्नै कर्मचारीहरू बिजनबारीमा अनि लुइस जुब्लीमा अनि लालकोठीमा अनि पहाडको विभिन्न जस्तो कालिम्पोङ डिस्ट्रिक्टमा सबै जग्गा जस्तो प्रकारले जिटिएको विरोध प्रदर्शन गरिरहेको छ यहाँको जुन डिमान्ड छ यो एकदमै जायज छ र यहाँहरूको डिमान्ड जिटिएले फुलफिल गरेको हुनुपर्छ किनभने जिटिएले पाहाडभरि विकास गरेको र विकासको मूल फुटाएको अहिलेसम्म यहाँहरूले ढोल फिट्दै आएका थिए तर आज यो आफ्नै कर्मचारीहरूले आफ्नो सिस्टमको विरुद्ध आफ्नो स्थायीकरणको मागमा जुन प्रकारले सडकमा निस्किने काम गरेको का छ यसले जिटिएले पिर्दै गरेको ढोल फोस्रो रहेको प्रमाणित गरेको छ र म जिटिएलाई म च्यालेन्ज गर्छु तपाईँहरूले अस्थायी कर्मचारीहरूको स्थायीकरण गर्नुहोस् हामी त्यस दिन जिटिएको जिटिएले विकासको मूल फुटाएको हामी मान्नेछौँ तर जिटिएले फोस्रो राजनीति गर्नुको लागि कमान बस्तीमा सोझा साझा जनतालाई जेसिबी प्रदान गरेर गाउँबाट नै तेलको पैसा उठाएर रा। रातो बाटो जोटेर विकासको नारा नदिनुहोस् ना किनभने सत्तामा रहेर रा। रातो बाटो खन्नु भन्ने चाहिँ विकास होइन किनभने रातो बाटो खन्नु चाहिँ कमान बस्तीमा हन्ड्रेड डेज मार्फत पनि जनता आफैले गर्न सक्छन् र जिटिएलाई म विशेष जिटिएको लागि यो च्यालेन्ज हो, हो। जिटिएले अस्थायी कर्मचारीको स्थायीकरण गरेको हुनुपर्छ जिटिएको अधीनमा रहेको जुन हेल्थ व्यवस्था छ हेल्थ डिपार्टमेन्ट छ चा। जुन चाहिँ जिटिएले बारम्बार भन्छ कि हेल्थ डिपार्टमेन्ट हाम्रो जिटिएमा हस्तान्तरण भएको व्यवस्था हो अर्थात् डिपार्टमेन्ट हो भनेर भनिरहेको छ अनि आज पनि आजभन्दा धेरै अगाडि पनि हामीले सुन्यौँ दार्जिलिङको एउटै मात्र डिस्ट्रिक्ट हस्पिटल जो इडन हस्पिटल इडन हस्पिटलमा कन्टिजन वर्करहरूले आफ्नो मागको लागि उहाँहरूको माग पनि जायज छ कि एकदमै कम्ती पैसा जस्तो तिन हजार पच्चिस सौ यस्तो पैसाहरूमा यहाँहरूले आफ्नो सर्भिस दिइरहेको थियो त्यो पनि हेल्थ सेक्टरमा किनभने हेल्थ भन्ने कुरो मानिसको जीवन चाहिने सबैभन्दा इम्पोर्टेन्ट सेक्टर हो र यहाँहरू फेरि हिजो अस्तिदेखि धारणा प्रदर्शनमा यहाँहरू बस्नुभएको छ अनि आजभन्दा अगाडि जिटिएले फुलफिल गर्यो यहाँहरूको डिमान्ड भन्ने कुरा हामीले सुन्यौँ तर जिटिएले मात्र पन्ध्र सौ रुपियाँ बढाइदिएका थिए जुन पैसाले चाहिँ यहाँहरूलाई स्यालेरी भन्नु पनि सकिँदैन यो चाहिँ एउटा तनखाको रूपमा दिइएको छ अनि तनखालाई हामीले यसलाई सन्धि विच्छेद गर्छौँ भने यसलाई हामी टुक्राउँछौँ भने तँ चाहिँ नखा भनेर दिएको जस्तो एउटा एकदमै कम पैसामा यहाँहरूलाई काममा दलाइरहेको छ अनि जुन यहाँहरूको माग छ कि यहाँहरूको सेलेरी इन्क्रिज हुनुपर्छ जुन जुन डिमान्ड छ कन्टिजेन्ट वर्करहरूको हेल्थ वर्करहरूको यहाँहरूको डिमान्डलाई हामी गोरमा दार्जिलिङ ब्रान्चको तर्फबाट हामी पूर्ण समर्थन गर्छौँ पहिला पनि हामीले समर्थन गरेको छौँ र आज पनि हामी समर्थन गर्छौँ यहाँहरूको माग जिटिएले चाँडोभन्दा चाँडो एड्रेस गरेको हुनुपर्छ यहाँहरूको माग जिटिएले फुलफिल गरेको हुनुपर्छ किनभने यो कोरोनाको समयमा यस्तो महामारीको समयमा हेल्थ वर्करहरू यसरी स्ट्राइकमा जानु यसरी अनिश्चितकालीन अनसनतिर जानु भन्ने कुरो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा एक हो र यहाँहरूको डिमान्डलाई जिटिएले फुलफिल गर्नुपर्छ अनि पाहाडमा हेर्छौँ भने जिटिएको विरोधमा तमाम कर्मचारीहरू हामी देख्छौँ जस्तो दार्जिलिङ म्युनिसिपालिटीका कर्मचारीहरू पनि जिटिएको विरोधमा आज खडा भइरहेको छ बिजनबारीमा स्थायी कर्मचारीहरू खडा भएको छ लालखुट्टी जुबली अनि यसरी इडन हस्पिटलमा यसरी कर्मचारीहरू जिटिएको विरोधमा खडा भइरहेको छ यसले के प्रमाणित गर्छ भने चाहिँ जिटिए चाहिँ टोटली फेल्युर भएको देख्छौँ अनि जिटिए चाहिँ फर दि पिपल अफ दि पिपल भन्ने कुरो हामी देख्दैनौँ जिटिएले जनताको लागि केवल जनताको लागि काम गरेको का हामीले देखेको छैनौँ र यसले के बताउँछ भने जिटिएको आफ्नै कर्मचारीहरू जिटिएसँग खुसी नहुनु भन्ने कुरो अनह्याप्पी हुनु भनेको कुरो चाहिँ जिटिए आफैभित्र टोटली कोल्याप्स र जिटिए हन्ड्रेड पर्सेन्ट वान्स अगेन फेरि पनि एकपल्ट फेलुर भएको जिटिए आफैले प्रमाणित गरेको छ र जिटिएमा जुन प्रकारले राजनीति गर्ने एउटा क्षमता छ भने जिटिएले यसलाई राजनीतिको रूपमा रा, नहेरेर यहाँहरूको जुन जेन्युन डिमान्ड छ यहाँहरूको तमाम कर्मचारीहरूको यो डिमान्डलाई जिटिएले एसुनएस पोसिबल जिटिएले फुलफिल गरेको हुनुपर्छ किनभने यहाँहरूको भविष्यसँग जिटिएलाई खेलवाड गर्ने कुनै पनि अधिकार रहँदैन र म अपिल गर्छु साँच्चै नै गोजो मोमोटु नयाँ सोच र नयाँ विचारले काम गर्छ भने यहाँहरूको जुन डिमान्ड छ नयाँ डिमान्ड छ जुन कुरो यहाँको जुन पुरानो डिमान्ड छ यो फुलफिल गरेको हुनुपर्छ र हामी पिपल अफ भोइस भएर जनताको आवाज भएर हामी गोरामोमो पार्टी निश्चय नै सत्यको लडाइँमा यहाँहरूको साथमा हामी रहेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ र यो गर्नुको मकसद हामीलाई यसमा राजनीति गर्नु होइन तर जुन एउटा अपोजिसनको भूमिका रहन्छ त्यो भूमिका निभाउन हामी तयार छौँ र जिटिएले यसो भन्दैछ कि हामी त चुनाउमा हारेर पनि बारम्बार काम गर्दैछौँ भन्दैछ तर जिटिएले त्यो रातो बाटो खन्नु काम गरेको होइन त्यसलाई काम भनिँदैन तर जिटिएले गर्ने गर हो भने यो अस्थायी कर्मचारीको स्थायीकरण गर्नुपर्छ कन्टिजन वर्करहरूको डिमान्डलाई फुलफिल गर्नुपर्छ म्युनिसिपालिटी वर्करहरूको डिमान्डलाई फुलफिल गर्नुपर्छ यसलाई काम भनिन्छ र म जिटिएलाई यो अपिल गर्छु काम गर्नुहोस् तपाईँहरूले मौका पाउनुभएको छ किनभने धेरै दिनलाई छैन यो मौका काम समय कम्ती छ काम राम्रो गरेर जानुहोस् र रा, तमाम कर्मचारी जति पनि आन्दोलनरत छन् यहाँहरू सबैलाई म विशेष गोरम अमु पार्टीको तपाईँहरूको यो जुन डिमान्ड छ यसलाई समर्थन रहेको जनाउन चाहन्छु